प्रिय मित्रहरू, विशेष गरेर गलातीको पुस्तक चाहिँ पाउलले लेखेका थिए है। पाउलले नयाँ करारको करिब 13 वटा पुस्तकहरू लेखेका छन् र तीमध्ये एउटा गलातीको पुस्तक पनि हो। र गलातीको पुस्तकमा करिब 6 अध्याय छन् र करिब 149 वटा पदहरू चाहिँ त्यहाँ लेखिएका छन्। भनेदेखि गलाती भन्ने रोमी साम्राज्यको एक प्रदेश हो, जसलाई चाहिँ आजको समयमा चाहिँ टर्की भनेर भनिन्छ। टर्कीको कुनै एउटा प्रदेशमा चाहिँ त्यहाँनिर गलाती भन्ने एउटा ठाउँ छ र त्यो ठाउँमा भएका मण्डलीहरूलाई सम्बोधन गरेर पावलले यो पत्र लेखेको कारणले गर्दाखेरि यो पत्रलाई चाहिँ गलातीको पुस्तक भनेर भनिन्छ है। गलातीको पुस्तक भनेर भनिन्छ। हामीलाई थाहा छ जतिखेर पत्रुसले पेन्टिकोस्टको दिन पवित्र आत्मा आइसकेपछि पत्रुसले मानिसहरूको माझमा के गरे, उसले प्रचार गर्न थाले, प्रभु येशू ख्रीष्टलाई सुसमाचार सुनाउन थाले र सुसमाचार सुनाइसकेपछि त्यहाँनिर 3000 मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई के गरेको थियो, विश्वास गरेको थियो। र त्यहाँनिर धेरै चाहिँ यहुदीहरू थिए र जब उनीहरूले विश्वास गर्दै गएर त्यसपछि यो क्रिस्चियन सुसमाचारमा चाहिँ धेरै अन्य जातिका मानिसहरूले पनि येशू ख्रीष्टलाई चाहिँ के गर्न थाले, विश्वास गर्न थाले। उनीहरू पनि यो विश्वासमा आए। त्यसै कारणले गर्दाखेरि यहाँनिर यहुदी र गैर यहुदीहरू चाहिँ एकै ठाउँमा बसेर उनीहरूले के गर्थे, संगति गर्थे। तर त्यहाँनिर चाहिँ एउटा समस्या सुरु भएको छ। प्रिय मित्रहरू, यहुदीहरू भनेको चाहिँ विशेष गरेर इजरायलीहरू हो, जो चाहिँ अब्राहम याकुबका सन्तानहरू थिए। भनेदेखि उनीहरूले चाहिँ अरूले छुएको खाँदैन थियो, अन्य जातिहरूले सामरीहरूले छुएको उनीहरूले खाँदैन थियो। उनीहरूले चाहिँ शुद्धिकरणमा चाहिँ एकदमै ध्यान दिन्थ्यो अनि त्यसै गरेर उनीहरू चाहिँ खतना गर्थे र खतना गरिसकेपछि चाहिँ बल्ल उनीहरू चाहिँ उनीहरूको परिवारमा उनीहरूले स्वीकार गर्थ्यो। प्रिय मित्रहरू, भनेदेखि यहाँनिर गैर यहुदीहरू जसलाई हामी अन्य जातिहरू भनेर हामी भन्ने गर्छौँ, अनि ती जातिहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि खतना गर्दैन थियो र यहुदीहरूले तिनीहरूले छुएको पनि खाँदैन थियो। अनि उनीहरूमा चाहिँ के थियो भन्दाखेरि मतभेद थियो। अब यहाँनिर गलातीको मण्डलीमा यहुदीहरू र अन्य जातिहरूले पनि ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यहाँनिर समस्या उत्पन्न भएको छ। अनि त्यो समस्या चाहिँ के छ भन्दाखेरि त्यहाँ भएका यहुदीहरूले गैर यहुदीहरूले छुएको खाँदैन थियो। इभन तिनीहरू विश्वासी भए तापनि उनीहरूमा चाहिँ एउटा त्यो यहुदीको एउटा जुन विश्वास छ त्यो विश्वास चाहिँ उनीहरूमा चाहिँ आयो, त्यो छाप उनीहरूमा आयो र उनीहरूले मण्डलीमा पनि के गर्न थाले, भेद गर्न थाले। मण्डलीमा पनि उनीहरूले चाहिँ अन्य जातिहरूले छुएको नखाने, अन्य जातिहरूले पनि खतना गर्नुपर्छ अनि बल्ल उनीहरू चाहिँ विश्वासमा आउन सकिन्छ, हामी यहुदीहरूसँग मिसिन सकिन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले गर्न थाले। अनि जसले गर्दाखेरि चाहिँ धेरै यहुदीहरूले यो एउटा झुटो शिक्षा त्यहाँनिर फैलाउन थाल्यो कि अन्य जातिहरूले खतना गरे भने बल्ल चाहिँ उनीहरूले चाहिँ विश्वास गर्न सकिन्छ, अन्य जातिहरूले खतना गरे भने बल्ल हामी चाहिँ उनीहरूसँग चाहिँ सहभागी हुन सक्छौँ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ एउटा झुटो शिक्षा प्रचार गर्न थाले। तपाईँलाई थाहा छ प्रेरितको पुस्तकमा त्यहाँनिर पत्रुसलाई पनि उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि दोष लगाएको छ। प्रेरित 11को 1 देखि 3 सम्म हेर्नुभयो भने यहुदियामा हुने प्रेरित र भाइहरूले अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरे। हेर्नुहोस् त, यहुदी र अन्य जातिहरूले पनि परमेश्वरको वचनमा उनीहरूले के गरे, विश्वास गरेका छन्। जब पत्रुस यरुशलेममा आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे। खतना गर्नेको दल भनेको यहुदीहरू, खतना नगर्ने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपान गर्नुभयो भनेर त्यहाँनिर यहुदीहरूले चाहिँ पत्रुसलाई भन्दैछ। भनेको अर्थ उनीहरू सँगसँगै बसेर खान सक्दैन थियो, अन्य जातिहरू र यहुदीहरू चाहिँ सँगै बसेर खान सक्दैन थियो। यही कुराहरू चाहिँ अहिले नेपालको मण्डलीहरूमा पनि देखेको छ, किनकि हाम्रो ब्याकग्राउन्ड चाहिँ हिन्दू भएको कारणले गर्दाखेरि धेरै पटक जब मण्डलीमा विवाहको कुराहरू आउँछ अनि त्यसपछि त्यो विवाहमा चाहिँ हामी आफ्नै जाति खोज्छौँ। कुनै दलित केटीहरू हामी विवाह गर्न मान्दैनौँ, दलित केटासँग हामी आफ्नो छोरीहरू दिँदैनौँ हैन। त्यस्तो समस्याहरू आज नेपालमा पनि छ प्रिय मित्रहरू। अनि एकदमै हाम्रो एकजना साथी जो चाहिँ एकदमै विश्वासमा परिपक्व हुनुहुन्छ, विश्वासमा एकदमै राम्रो हुनुहुन्छ अनि उहाँ चाहिँ आत्मिकी विश्वासी पनि हो, तर जब विवाहको कुरामा आउँछ अनि उहाँले भन्नुहुन्छ कि मेरो बुवा आमाले चाहिँ दलित केटी चाहिँ मान्नुहुन्न, त्यही भएर म दलित केटी विवाह गर्न चाहन्न। प्रिय मित्रहरू, हामीमा पनि त्यही छाप छ।
त्यही कुराहरू छ। अनि यहाँनिर यहुदीहरूमा पनि त्यो छाप चाहिँ आएको थियो, यहुदीहरूको छाप चाहिँ यहाँनिर आएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अन्य जातिहरू मात्र र यो यहुदीहरू मात्र होइन, याकुब र बर्नबा जस्ता परिपक्व विश्वासीहरूलाई पनि त्यो छाप चाहिँ आएको छ। अनि जब उनीहरूले चाहिँ पावलको सुसमाचारलाई सुन्छ अनि त्यसपछि उनीहरूले रियलाइज गर्छ ओहो यो कुरा गलत हो भनेर, किनकि उनीहरू चाहिँ समाजदेखि डराइरहेका हुन्थ्यो, यहुदीहरूले हामीलाई तिरस्कार गर्छ कि भनेर डराइरहेको हुन्थ्यो। अनि जसले गर्दाखेरि त्यहाँनिर चाहिँ यो समस्याहरू उत्पन्न भएको थियो प्रिय मित्रहरू। त्यसैले पावलले यो पुस्तकमा चाहिँ यसको चाहिँ घोर विरोध गरेको हामी थाहा गर्छौँ। अनि यस पुस्तकबाट पावलले उनीहरूलाई के शिक्षा दिन्छ भन्दाखेरि यहुदीहरूले जुन कुरा तिमीलाई सिकाउँदैछ खतना गर्नुपर्छ, तिमीहरूले अन्य जातिहरूसँग बसेर खानु हुँदैन भनेर जुन कुराहरू सिकाउँदैछ नि तिनीहरू चाहिँ गलत हो, त्यो चाहिँ सुसमाचार विपरीत हो, त्यो येशू ख्रीष्टले दिनुभएको शिक्षा होइन, तिमीहरू अन्धकारमा छौ भन्ने कुराहरू चाहिँ यहाँनिर पावलले चाहिँ सिकाएका कुराहरू हामी पाउँदछौँ। यस्तो शिक्षाहरू तिमीहरू नफैलाओ भनेर यहाँनिर पावलले एकदमै तिनीहरूलाई चाहिँ हकार्छ है, हकारेको छ। पावलले उनीहरूदेखि रिसाएको छ र यो पुस्तकमा तपाईँले ती कुराहरू पनि पाउनुहुन्छ। मोसाको व्यवस्थाद्वारा भन्दा पनि हामीहरूले चाहिँ येशूको अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ। त्यसै कारणले गर्दाखेरि हामीले मण्डलीमा विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन, मण्डलीमा हामीले यहुदी जस्तो त्यो धारणा राख्नु हुँदैन भनेर पावलले यहाँनिर सिकाएको छ कि हामी अन्य जाति होस् या यहुदी हौ सबैजनाहरूले चाहिँ के गर्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा उहाँको अनुग्रहद्वारा चाहिँ हाम्रो विश्वासद्वारा हामीले चाहिँ उद्धार र मुक्ति पाएका छौँ भन्ने कुरा चाहिँ यहाँनिर पावलले सिकाउँछ। त्यसै कारणले व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमा विश्वासद्वारा मात्र मानिस चाहिँ धर्मी ठहरिन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर थाहा गर्छौँ प्रिय मित्रहरू। र यहुदी र गैर यहुदी सबै एकै हो भन्ने कुराहरू चाहिँ विशेष गरेर यहाँबाट हामी सिक्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू यदि हाम्रो मण्डलीहरूमा तपाईँहरूको मण्डलीहरूमा यदि कसैले जातीय छुवाछुत र विभेद गर्दैछ भने नेपालमा तपाईँले त्यसको विरोध गर्नुपर्छ, किनकि त्यो बाइबलीय होइन, त्यो चाहिँ परमेश्वरको वचनले त्यो सिकाउँदैन। परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ हामी एउटै हौँ भन्ने कुरालाई चाहिँ सिकाउँदछ। आमेन। त्यसै कारणले गर्दाखेरि यी कुराहरू यदि तपाईँले जस्तो सुकै आत्मिक व्यक्ति किन नहोस्, यदि उसले त्यो कुरा गर्दैछ भने तपाईँले त्यसको विरोध गर्नुपर्छ। यहाँनिर पावलले त्यहाँका मण्डलीका विश्वासीहरूलाई यहुदीहरूलाई त्यहाँनिर हकारेको कुरा हामी थाहा गर्छौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि पावलले यो पुस्तक चाहिँ करिब यदि येशू ख्रीष्ट जन्मे पछाडि झन्डै 57-58 चाहिँ यो पुस्तक चाहिँ उसले लेखेको थियो भनेदेखि यो पुस्तकको गलातीको पुस्तकको मुख्य पद चाहिँ कुन हो भन्दाखेरि गलाती 5:1। त्यहाँनिर अरू पनि तपाईँले मुख्य पदहरू पाउनुहुन्छ, तर यो पदलाई पनि विशेष रूपमा हामीले लिन सक्छौँ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण डरा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर भनेर भन्दछ है। यो पदले तपाईँ र मैले याद गर्यो भने अझै राम्रो हुन्छ। त्यसै कारण आज हामी विशेष गरेर गलातीको पुस्तक 1 अध्यायलाई हेर्नेछौँ र गलातीको पुस्तक 1 अध्यायबाट हामी केही कुराहरू सिक्नेछौँ। विशेष गरेर यहाँनिर चाहिँ हामी सुसमाचार र बोलावटको विषयमा हामी थाहा गर्न सक्छौँ है। सही सुसमाचार, सत्य सुसमाचार के हो र परमेश्वरले तपाईँ र मलाई सुसमाचारको लागि बोलाउनुहुन्छ जसरी उहाँले पावललाई बोलाउनु भयो भन्ने कुराहरूलाई आज हामी हेर्नेछौँ। यहाँनिर 1 पददेखि 24 पदसम्म दिएको छ। त्यसै कारणले गर्दाखेरि यो पदहरूलाई हामी हेर्नेछौँ। हामी सबै बाइबलबाट पढ्ने छैनौँ, तपाईँहरूले घरमा गएर बाइबललाई पढ्नु होला र यो मैले पदहरू विभाजित गरेको छु र त्यो पद अनुसार तपाईँले रुममा आफ्नो कोठामा पढ्न हुन म अनुरोध गर्दछु ताकि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि यदि गलातीको पुस्तक 1 पददेखि हामी 5 पदसम्म हेर्छौँ भने त्यहाँनिर चाहिँ गलातीको मण्डलीलाई पावलले अभिवादन गरेको कुरा हामी थाहा गर्छौँ। 1 पदमा पावल एक प्रेरित भनेर भनिएको छ। त्यसपछि 1 को बी खण्डमा तपाईँले हेर्नुभयो भने पावलको सेवकाईलाई देख्नुहुन्छ र 2 देखि 5 पदसम्म तपाईँले हेर्नुभयो भने पावलको सन्देशलाई त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। पावल एक प्रेरित, पावलले आफैलाई के भन्छ भन्दाखेरि म चाहिँ एक ख्रीष्टको प्रेरित हुँ भनेर भन्छ। प्रेरित भनेको के होला त्यो कुरालाई हामी छोटो विचार गरौँ है। प्रेरित भनेको चाहिँ विशेष गरेर यो ग्रीक शब्द हो, ग्रीक शब्दबाट आएको हो अनि ग्रीक शब्दमा चाहिँ यसलाई अपोस्टोलोस
लोस भनेर भन्छ र यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि पठाइएको भनेर भन्छ है। विशेष गरेर बाइबलमा भएका 12 जना चेलाहरू जसलाई चाहिँ प्रभु येशू ख्रीष्टले चुन्नुभयो, उनीहरूलाई अधिकार दिनुभयो र उनीहरूलाई सुसमाचारको लागि पठाउनु भएको थियो। अनि जब उनीहरूले सुसमाचार पठाएर फर्किएपछि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई चाहिँ प्रेरितहरू भनेर नामाकरण गर्नुभएको छ। भनेदेखि पावल जो चाहिँ प्रभु येशू ख्रीष्टको चेला थिएन, तर उसलाई चाहिँ आफूले के भन्छ भन्दाखेरि म चाहिँ एक प्रेरित हुँ भनेर भनेको छ। प्रिय मित्रहरू, किन पावलले आफूलाई प्रेरित भनेको होला थाहा छ? किनकि पावल चाहिँ विशेष गरेर येशू ख्रीष्टको चेला नभए तापनि जतिखेर पावलले चाहिँ येशू ख्रीष्टलाई विरोध गर्नको लागि ऊ जाँदै थिए दमस्कसमा, अनि त्यो समयमा उसले चाहिँ के गरेको छ, प्रभु येशू ख्रीष्टबाट उसले दर्शन पाएको छ। अनि दर्शन पाइसकेपछि परमेश्वरले भन्नुहुन्छ यसलाई चाहिँ मैले सुसमाचारको लागि चुनेको छु। त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले पावललाई चाहिँ सुसमाचारको लागि चुन्नु भएको हुन्छ र यसले चाहिँ मेरो काम गर्नेछ भनेर प्रभु येशू ख्रीष्टले चाहिँ पावललाई भनेको छ, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ यहाँनिर आफूलाई प्रेरित भनेर भन्दछ कि उसले यो दाबी गर्छ कि ख्रीष्टले मलाई सुसमाचारको लागि पठाउनु भएको छ। ख्रीष्टले मलाई सुसमाचारको लागि आफ्नो आमाकै गर्भबाट चाहिँ उहाँले चुन्नु भएको छ भनेर पावलले भन्दछ। प्रिय मित्रहरू, आजको दिनमा तपाईँ र म पनि ख्रीष्टले हामीलाई ग्रेट कमिसन, महान आज्ञा दिएर चाहिँ के गर्नुभएको छ, पठाउनु भएको छ। जाओ र सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर ख्रीष्टले तपाईँ र मलाई अधिकार दिनुभएको छ। त्यसो हो भने तपाईँ र म पनि आजको दिनमा हामी प्रेरित हौँ, ख्रीष्टले पठाएका व्यक्तिहरू हौँ अनि हामी उहाँको काम गर्नुपर्छ। आमेन। आत्मिक रूपमा, तर बिब्लिकल रूपमा चाहिँ यी पावल र ख्रीष्टका चेलाहरूलाई मात्र हामीले प्रेरित भन्न मिल्छ। तर आत्मिक रूपमा हेर्ने हो भने तपाईँ र म पनि आजको दिनमा चाहिँ प्रेरित हौँ, जसले गर्दाखेरि हामीलाई ख्रीष्टले सुसमाचारको लागि चुन्नु भएको छ र सुसमाचारको लागि पठाउनु भएको छ। आमेन। अनि तपाईँले यहाँनिर उहाँको सेवकाईलाई तपाईँले हेर्नुहुन्छ कि मानिसहरूलाई ख्रीष्टको सही सुसमाचार सुनाएर ख्रीष्टमा डोर्याउनको लागि चाहिँ पावललाई परमेश्वरले यहाँ चुन्नु भएको छ र उसलाई चाहिँ ख्रीष्टले चाहिँ उहाँलाई चाहिँ पठाउनु भएको छ भन्ने कुरा हामी थाहा गर्छौँ र उसले ख्रीष्टको सेवा गरेको छ है। भनेदेखि पावलको सन्देश चाहिँ के छ भन्दाखेरि यस वर्तमान समयमा उहाँले हाम्रो पापको लागि चाहिँ आफूलाई अर्पण गरी हामीलाई यस दुष्ट युगबाट चाहिँ छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ उहाँले त्यो सन्देश मानिसहरूलाई बाँड्नु भएको छ, जुन हामी पद 1 देखि 5 पदसम्ममा पाउँदछौँ। प्रिय मित्रहरू, यदि तपाईँ र मैले 6 देखि 10 पदसम्म हेऱ्यो भने त्यहाँनिर चाहिँ विशेष गरेर हामी पाउँछौँ कि पावलको सुसमाचार नै साँचो सुसमाचार हो भनेर है। पावलको सुसमाचार नै के हो, साँचो सुसमाचार हो भनेर। अनि पश्चातमा उहाँले भन्नुहुन्छ कि अर्को सुसमाचार छैन भनेर उहाँले भन्नुभएको छ। प्रिय मित्रहरू, आज सुसमाचार चाहिँ एउटा मात्र छ अनि त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। सुसमाचार भनेको असल खबर, अनि असल खबर चाहिँ के हो भन्दाखेरि असल खबर चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट जो स्वर्गबाट संसारमा आउनु भएको छ र उहाँले मानिसहरूको पापहरूको लागि आफूलाई क्रुसमा बलिदान दिनुभएको छ र उहाँ चाहिँ मर्नुभयो, गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नु भएको छ र उहाँ चाहिँ स्वर्गमा चढी जानु भएको छ र उहाँले तपाईँ र मलाई चाहिँ स्वर्गको ढोका खोलिदिनु भएको छ र एक दिन फेरि उहाँ तपाईँ र मलाई लिन आउनुहुनेछ र आफ्नो घरमा हामीलाई बसाल्नु हुनेछ। त्यो चाहिँ हो सुसमाचार। प्रिय मित्रहरू, साँच्चै नै त्यो सुसमाचार चाहिँ तपाईँ र मैले कसरी प्राप्त गर्न सक्छौँ त भन्दाखेरि त्यो चाहिँ तपाईँ र मैले ख्रीष्टको अनुग्रहद्वारा, विश्वासद्वारा तपाईँ र मैले त्यो प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर पावलले विशेष रूपमा जोड दिएको छ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दा उहाँले भन्नुहुन्छ अर्को कुनै सुसमाचार छैन भनेर। प्रेरित 4:12 यहाँ यसरी लेखेको छ, अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर भन्दछ। त्यसै कारणले अब पावलको सुसमाचार चाहिँ के हो भन्दाखेरि पावलको सुसमाचार भनेको प्रभु येशू ख्रीष्टमा मात्र विश्वासद्वारा उद्धार पाइन्छ भन्ने हो। उहाँले विशेष प्रभु येशू नै सुसमाचार हुनुहुन्छ र उहाँलाई विश्वास गर्ने मात्र पिता कहाँ जान सकिन्छ, त्यसले मुक्ति पाउँछ।
त्यसले उद्धार पाउँछ र त्यसले चाहिँ येशू ख्रीष्टमा जीवन पाउँछ भन्ने हो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि पाउलको सुसमाचार चाहिँ येशू ख्रीष्ट केन्द्रित छ, येशू ख्रीष्ट केन्द्रित छ है। पाउलको सुसमाचार येशू ख्रीष्ट भन्दा बाहेकको छैन। त्यसैले पाउलले बताउँछ कि हामी ख्रीष्टको रगतले चाहिँ छुटकारा पाएका व्यक्तिहरू हौँ, हामी ख्रीष्टको रगतले धोइएका व्यक्तिहरू हौँ, हामी ख्रीष्टको रगतद्वारा चाहिँ मुक्ति र उद्धार पाउन सक्छौँ। मुक्ति र उद्धारको लागि हामीलाई येशू ख्रीष्ट चाहिन्छ अनि उहाँमा मात्र विश्वासद्वारा तपाईँ र मैले नयाँ जीवन पाउन सक्छौँ। उहाँमा मात्र विश्वासद्वारा तपाईँ र मैले त्यो नयाँ जीवन पाउन सक्छौँ, त्यो अनन्त जीवन पाउन सक्छौँ। अनि यो चाहिँ हाम्रो कामहरूबाट होइन, हाम्रो धर्म कर्महरूबाट होइन, तर येशू ख्रीष्टको अनुग्रहबाट हो, व्यवस्थाहरूबाट होइन, खतना गरेको बाटो होइन, मोसाको व्यवस्थाबाट होइन, तर येशू ख्रीष्टमा विश्वासद्वारा उहाँले सित्तैमा तपाईँ र मलाई त्यो उद्धार र मुक्ति दिनुभएको छ भन्ने हो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि यहाँ रोमी 10 अध्यायको 9 देखि 10 पदमा भन्दछ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर भन्दछ कि जसले येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्छ, आफ्नो हृदयले स्वीकार गर्छ अनि त्यसले चाहिँ उद्धार पाउँछ भनेर भन्दछ। स्वर्ग मुनि अरू कुनै नाउँ छैन जसले मानिसलाई उद्धार र मुक्ति दिन सक्छ। त्यसै कारणले पावलले भन्दछ यहाँनिर कि अरू कुनै सुसमाचार छैन भनेर, अरू कुनै सुसमाचार छैन। आमेन, हालेलुया। अनि यो सुसमाचार चाहिँ आज तपाईँ र मेरो जीवनमा आएको छ। यो सुसमाचार चाहिँ आज तपाईँ र मैले पाएका छौँ अनि तपाईँ र मैले ख्रीष्टमा विश्वास गरेका छौँ र ख्रीष्टमा विश्वासद्वारा तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। अनि यो चाहिँ अति नै महत्त्वपूर्ण छ प्रिय मित्रहरू, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट हाम्रो लागि संसारमा आउनुभयो, उहाँ क्रुसमा दुःख र कष्ट भोग्नुभयो र उहाँ तेस्रो दिनमा मरेकाबाट भौरी उठ्नुभयो र उहाँ हाम्रो लागि ठाउँ तयार पार्न स्वर्ग जानुभयो र हामीलाई लिन फेरि उहाँ एक दिन आउनुहुनेछ र उहाँलाई पाउनको लागि तपाईँ र मैले आफ्नो ओठ र मुखले स्वीकार गरेर, हाम्रो हृदयले स्वीकार गरेर उहाँमा विश्वास गर्न सक्छौँ र यदि त्यसो गरेमा तपाईँ र मेरो लागि परमेश्वरले अनन्त जीवन दिनुहुन्छ भने यो पावलको सुसमाचारलाई आज हामीले थाहा गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि खतनाद्वारा होइन, त्यसै कारणले गर्दाखेरि हामीले विभेद गरेको कारणले होइन, त्यसै कारण हामी यहुदी भएको कारणले होइन, तर येशू ख्रीष्टमा विश्वास गरेको कारण उहाँको अनुग्रहले हामीहरूले चाहिँ के पाएका छौँ? उद्धार र मुक्ति पाएका छौँ भनेर भन्छ। त्यसै कारण अब न यहुदी छ न अन्य जाति छ, तिमीहरू सबै परमेश्वरका सन्तानहरू हौ, तिमीहरू सबै ख्रीष्टका सन्तानहरू हौ र तिमीहरूमा अब विभेद हुनु हुँदैन, तिमीहरूमा भेदभाव हुनु हुँदैन, तिमीहरूले खतना गर्नु पर्दैन, तिमीहरूको कामहरूद्वारा होइन तर ख्रीष्टको अनुग्रहद्वारा भनेर यहाँ पावलले सिकाउनुहुन्छ। प्रिय मित्रहरू, हामी नेपाली मण्डलीहरूले पनि यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। यदि तपाईँले सुसमाचार पाएर पनि तपाईँले जातीय विभेदका कुराहरू गर्नुहुन्छ, तल्लो जातका स्त्रीहरू भनेर भन्नुहुन्छ, माथिल्लो जातका मानिसहरू भनेर भन्नुहुन्छ भने प्रिय मित्रहरू, हाम्रो दिमाग अझै यहुदीहरू जस्तै छ, हामीले विश्वास गरेको कुनै काम लाग्दैन। त्यसै कारणले गर्दाखेरि पावलले यहाँनिर हकार्दछ हामी सबैजना परमेश्वरका सन्तानहरू हौँ र सुसमाचारले चाहिँ हरेकलाई उद्धार दिन्छ, हरेकलाई मुक्ति दिन्छ। यहाँनिर न त गरिब र धनी बिचमा विभेद छ, न त उच्च जात र निच जात प्रति विभेद छ, न गोरो र कालो प्रति विभेद छ, न जान्ने र नजान्ने प्रति विभेद छ। यहाँ सबैजना एक समान छ। त्यो हो गोस्पल, त्यो हो सुसमाचार जुन पावलले आज गलातीको पुस्तकबाट तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ। आमेन, हालेलुया। हामी 8 देखि 9 पदसम्म त्यहाँ हेऱ्यौँ भने
अर्को सुसमाचार प्रचार गर्ने चाहिँ श्रापित होस् भनेर भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ यहुदीहरूले चाहिँ त्यहाँनिर झुटो शिक्षा प्रचार गरेको थियो। खतनाद्वारा मात्र तिमीहरू चाहिँ क्रिस्चियन हुन सक्छौ, यसुमा आउन सक्छौ भनेर गलत शिक्षाहरू प्रचार गरेको थियो। अनि जसले गर्दाखेरि यहाँनिर पावलले भन्छ तिनीहरू चाहिँ श्रापित होस् जसले झुटो शिक्षा प्रचार गर्छ भनेर भन्दछ। प्रिय मित्रहरू, आजको दिनमा पनि हामी धेरै झुटो शिक्षाहरू पाउँछौँ। हाम्रो वरिपरि धेरै झुटो शिक्षाहरू छन्। अनि तिनीहरूदेखि चाहिँ तपाईँ र म होशियार हुनुपर्छ। पावलको शिक्षामा यहाँ विशेष गरेर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको विषयमा भनिएको छ। अनि हाम्रो वरिपरि धेरै त्यस्ता कुराहरू छन् जो चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई मान्दैनन्। अनि तिनीहरू चाहिँ एउटालाई मात्र लिएर अगाडि बढिरहेका हुन्छन्। कसैले माता परमेश्वर भन्छन्, कसैले पिता परमेश्वर भन्छन्, कसैले हामीले विश्वास गरेको कारण जे गर्दा पनि हुन्छ भनेर भन्छन्, टीका लगाएर हिँड्दा पनि हुन्छ भनेर भन्छन्। प्रिय मित्रहरू, यदि त्यो बाइबलबाट बाहिरको छ र पावलको सुसमाचारबाट बाहिरको छ भनेदेखि प्रिय मित्रहरू त्यो चाहिँ सत्य होइन भनेर भन्छ। अनि पावलले भन्छ तिनीहरू चाहिँ श्रापित होस् भनेर भन्दछ। यदि कसैले झुटो प्रचार गर्छ भने तिनीहरू चाहिँ श्रापित होस् भनेर यहाँनिर पावलले भन्दछ। प्रिय मित्रहरू, त्यसै कारणले तपाईँ र म यी दिनहरूमा चाहिँ होशियार हुनुपर्छ। हाम्रो वरिपरि धेरै बहसहरू, धेरै झुटा शिक्षाहरू चाहिँ लागि परेका छन्। अनि तिनीहरूदेखि चाहिँ हामी एकदमै होशियार हुनुपर्छ। जब मैले परमेश्वरको वचनलाई बुझ्छौँ भने, परमेश्वरको वचनलाई तपाईँ र मैले बेसिक नलेजहरू थाहा छ भने तपाईँ र मलाई थाहा हुन्छ कि यो मान्छेले गलत प्रचार गर्दैछ। त्यसै कारण हामीले परमेश्वरको वचन सिक्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले हामीले हरेक मङ्गलबार हामीले परमेश्वरको वचन अध्ययन गर्ने गरेका छौँ। तपाईँहरू जतिजना जोइन हुनु भएको छैन, म तपाईँलाई बिन्ती गर्छु तपाईँहरू आउनुहोस्, जोइन गर्नुहोस्, अनि त्यो क्लासमा बस्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूले यी कुराहरूबाट तपाईँहरू बस्न सक्नुहुन्छ। परमेश्वरको विषयमा तपाईँले जति जान्नुहुन्छ नि त्यति नै तपाईँको जीवनमा असल हुन्छ, राम्रो हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि यहाँनिर पावलले भन्छ अर्को सुसमाचार प्रचार गर्ने मानिस चाहिँ के हुन्? श्रापित होस् भनेर भन्छ। अनि उसले अझै थप्दै भन्छ कि यदि स्वर्गदूतले नै आएर तिमीलाई प्रचार गर्छ भने पनि स्वर्गदूत चाहिँ श्रापित होस् भनेर भन्छ। भनेको अर्थ त्योभन्दा येशू ख्रीष्ट भन्दा अरू कुनै सुसमाचार छैन भनेर भन्दछ। अनि पावलले भन्दछ यो सुसमाचार चाहिँ मैले ख्रीष्टको प्रकाशबाट पाएको हो, त्यसै कारणले यही नै सत्य छ, त्योभन्दा अर्को कुनै सुसमाचार छैन। र यदि कसैले प्रचार गर्छ भने पनि तिनीहरू चाहिँ श्रापित होस् भनेर भन्दछ। प्रिय मित्रहरू, त्यसै कारणले तपाईँ र म चाहिँ अब होशियार हुनुपर्छ। आमेन। अनि तपाईँले र मैले 10 पदमा पढ्यो भने चाहिँ सुसमाचारले परमेश्वरलाई खुसी पार्न सक्छ भनेर हामी पाउँदछौँ। सुसमाचारले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्छ। उसले मानिसलाई खुसी पार्नको लागि सुसमाचार प्रचार गरेन, उसले मानिसलाई खुसी पार्नको लागि प्रचार गरेको भए यहुदीहरूले जे भनेको थियो त्यही मान भनेर भन्थ्यो। उसले पनि खतनाको विषयमा सिकाउँथ्यो होला, तर उसले त्यस्तो गरेन। उसले के गर्यो भन्दाखेरि ख्रीष्टको वचनमा ऊ स्थिर रह्यो। ख्रीष्टको शिक्षालाई उसले चाहिँ एकदमै ख्रीष्टबाट पाएको त्यो प्रकाशलाई उसले चाहिँ के गर्यो? मनन गर्यो। अनि त्यसपछि उसले यो पत्र लेख्यो कि तिमीहरूले गलत गर्दैछौ, सुसमाचारको विरुद्ध काम गर्दैछौ, तिमीहरूले विभेद गर्दैछौ, त्यो चाहिँ गलत हो। अनि त्यो शिक्षा चाहिँ तिमीहरूले पालन गर्नु हुँदैन। येशू ख्रीष्टको शिक्षा त्यो होइन। तिमीहरूले गलत सुसमाचारको अर्थलाई गलत ढङ्गमा प्रयोग गर्दैछौ भनेर पावलले चाहिँ उनीहरूलाई हकारे। उसले सत्यको पक्ष लियो, ख्रीष्टको पक्ष लियो, सुसमाचार, सही सुसमाचारको पक्ष लियो। त्यसै कारणले गर्दाखेरि सुसमाचारले परमेश्वरलाई चाहिँ के गर्न सक्छ? खुसी पार्न सक्छ, मानिसहरूलाई खुसी होइन। उसले परमेश्वरलाई खुसी पार्ने तरिकाले चाहिँ सत्य सुसमाचार के गर्यो? प्रचार गरेको छ। प्रिय मित्रहरू, अनि सुसमाचार चाहिँ के छ? सत्य छ। ख्रीष्टको सुसमाचार र उसले भनेको सुसमाचार चाहिँ सत्य छ भनेर 11 र 12 पदले त्यहाँनिर हामीलाई बताउँदछ। प्रिय मित्रहरू, त्यो सत्य सुसमाचार चाहिँ उसले ख्रीष्टको प्रकाशद्वारा पाएको छ भन्ने कुराहरू उहाँले त्यहाँनिर गर्नुभएको छ है। त्यसै कारणले गर्दा आज परमेश्वरले तपाईँ र मलाई पनि सुसमाचार दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको वचन
बाइबल हो। बाइबलबाट बाहेक यदि कसैले तपाईँलाई सुसमाचार प्रचार गर्दैछ भने त्यो झुटो शिक्षा हो प्रिय मित्रहरू, झुटो शिक्षा हो प्रिय मित्रहरू। त्यसैले पावलले यो सुसमाचार चाहिँ परमप्रभुले दिनुभएको हो भनेर दाबी गर्छ, परमप्रभुबाट मैले प्रकाश पाएको हुँ भनेर दाबी गर्छ र यो चाहिँ सही छ भनेर दाबी गर्छ। अनि त्यसैको लागि चाहिँ उसले चाहिँ के गरेको छ अब भन्दाखेरि 13 पददेखि 24 पदसम्म हेऱ्यो भने उसले यो कुरालाई प्रमाणित गर्न उसले आफ्नो जीवन गवाई प्रस्तुत गर्छ। सुसमाचारको लागि पावलको जीवन गवाई उसले दिन्छ र उसको पावलको बोलाउटको विषयमा त्यहाँनिर पावलले कुरा गरेको छ है। अनि तपाईँ र मैले यहाँ पद 13 र 14 हेऱ्यो भने त्यहाँ थाहा गर्छौँ कि पावलको बोलाउटभन्दा अघिको जीवनको विषयमा उसले त्यहाँनिर बताउँदछ। अनि पावल चाहिँ एक यहुदी थिए, यहुदी धर्मप्रति एकदमै आस्था राख्ने व्यक्ति थिए। उसको परम्पराहरूलाई, त्यो सनातनी धर्मलाई उसले चाहिँ मानेको थियो र धेरै जवानहरूभन्दा पनि ऊ चाहिँ आफ्नो धर्ममा अगाडि थियो र उसले चाहिँ भयानक रूपमा चाहिँ क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई सताउने काम गर्थ्यो भनेर त्यहाँनिर भनिएको छ है। उसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ जरैदेखि उखाल्नका लागि उनीहरूले चाहिँ के गरेको छ, अधिकारीहरूबाट चाहिँ पुर्जी लिएर क्रिस्चियनहरूलाई खेदो गरेको छ। कतिलाई समातेर जेलमा हालेको छ, कतिलाई उनीहरूले चाहिँ मारेको छ, कतिलाई कुटेर छोडेको छ। विभिन्न किसिमका उनीहरूले चाहिँ क्रिस्चियनहरूले चाहिँ सताउने काम गरेको छ प्रिय मित्रहरू। तपाईँ र म कतिजना व्यक्तिहरू सायद यस्तै थियो होला, जतिखेर ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी क्रिस्चियनहरूलाई सताउँथ्यौँ, क्रिस्चियनहरूलाई घृणा गर्थ्यौँ, क्रिस्चियनहरूलाई नराम्रो वचन बोल्थ्यौँ, चर्चमा गएर चर्चहरू भत्काइदिने काम गर्थ्यौँ होला सायद। तपाईँहरूमध्ये कतिजनाले त आफ्नो छोराछोरीले विश्वास गरेको कारणले उनीहरूले घरबाट पनि निकालिदिनु भएको छ होला सायद। अनि पावलको जीवनमा पनि त्यस्तै किसिमका एक प्रकारको चाहिँ क्रिस्चियनहरूप्रति उसमा घृणा थियो प्रिय मित्रहरू। आफ्नो धर्ममा ऊ लागि परेका थिए प्रिय मित्रहरू, लागि परेका थिए प्रिय मित्रहरू। तर जब तपाईँ पद 15 देखि 17 मा आउनुहुन्छ अनि तपाईँले थाहा गर्नुहुन्छ कि पावलको बोलाउट हुँदाको जीवन, परमेश्वरले पावललाई कसरी चुन्नुभयो भनेर। एक दिन पावल चाहिँ दमस्कसमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ क्रिस्चियनहरूलाई सताउनको लागि ऊ गइरहेका थिए, आफ्नो मानिसहरू लिएर गएका थिए, धेरै ग्रुपमा गएका थिए तिनीहरू। अनि त्यो समयमा परमेश्वरले चाहिँ उसलाई चाहिँ त्यो दमस्कसको उजाड स्थानमा चाहिँ दर्शन दिनुहुन्छ। अनि जब उसले दर्शन पाउँछ ऊ चाहिँ भुइँमा लड्छ। अनि लडेपछि उसले भन्छ, को हो तपाईँ, को हुनुहुन्छ? अनि ख्रिस्टले भन्नुहुन्छ, म येशू ख्रिस्ट हो जसलाई तिमीले सताइरहेका छौ। अनि उसले त्यहाँनिर पश्चाताप गर्छ र तिमीलाई म चाहिँ मानिसहरूको लागि, मानिसको सुसमाचारको लागि अब प्रयोग गर्नेछु भनेपछि अनि ऊ चाहिँ त्यहाँनिरबाट चाहिँ परिवर्तन भएर ख्रिस्टमा उसले आफ्नो जीवन अर्पण गरेको छ प्रिय मित्रहरू। अनि उसले भन्छ, परमेश्वरले मलाई चाहिँ जन्मनुभन्दा अगाडि नै सुन्नु भएको थियो, म आमाको पेटमा हुनुभन्दा अगाडि नै परमेश्वरले मलाई चाहिँ सुसमाचारको लागि चुन्नु भएको थियो भनेर उसले भन्दछ। र त्यो सुसमाचार जब उसले थाहा गर्छ, परमेश्वर प्रभु येशू ख्रिस्टको विषयमा जब उसले प्रकाश पाउँछ, त्यसपछि उसले आफ्नो परिवारलाई गएर सल्लाह लिँदैन, उसले आफ्नो इष्टमित्रलाई गएर सल्लाह लिँदैन, उसले आफ्नो छिमेकीलाई सल्लाह लिँदैन, तर ऊ तुरुन्तै त्यहाँनिरबाट चाहिँ ऊ चाहिँ यरुशलेम हुँदै एन्टियोखतिर गएर चाहिँ उसले के गर्छ भन्दाखेरि परमेश्वरको वचन प्रचार गर्न थाल्छ। प्रिय मित्रहरू, जब परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ नि, उहाँले तपाईँ र मलाई त्यो सत्यताको प्रकाश दिनुहुन्छ। तपाईँ र ममा एक प्रकारको जोस आउँछ कि हामी ख्रिस्टको सुसमाचार मानिसहरूलाई सुनाउन सकौँ, उनीहरूलाई ख्रिस्टमा डोर्याउन सकौँ, उनीहरूलाई यो सत्यको वचन सुनाउन सकौँ। अनि त्यो चाहिँ हो प्रिय मित्रहरू ख्रिस्टको प्रकाश, ख्रिस्टले दिनुहुने शक्ति, सुसमाचारको शक्ति। किनकि सुसमाचारमा चाहिँ जीवन छ, सुसमाचारमा चाहिँ मानिसहरूको रोदनहरू खुसीमा परिवर्तन हुन्छ। जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ, मरिरहेको आत्मा ख्रिस्टमा बाँच्दछ। जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तपाईँलाई दुःख दिनेहरू पनि एक दिन परिवर्तन हुनेछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ सुसमाचारदेखि डराउनु हुन्न।
तर निरन्तर हामीले सुसमाचार सुनाउनुपर्छ। आज ख्रिस्टले तपाईँ र मलाई त्यसैको लागि चुन्नु भएको छ। पावलले लेखेका सुसमाचार प्रचार गर्न, येशू ख्रिस्टले दिनुभएको सुसमाचार प्रचार गर्न तपाईँ र मलाई चाहिँ ख्रिस्टले के गर्नुभएको छ? चुन्नु भएको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा यदि तपाईँले मैले 18 देखि 24 पदमा हेऱ्यौँ भने त्यहाँनिर हामी पावलको बोलावट पछिको जीवनलाई हामी हेर्न पाउँछौँ। अनि त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि जब उसले चाहिँ ख्रिस्टमा विश्वास गरे ऊ तुरुन्तै चाहिँ ऊ चाहिँ सेवकाईमा लागेको छ, मानिसहरूलाई सुसमाचार सुनाएको छ, मण्डलीहरू उसले स्थापना गरेको छ र उसले चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई ख्रिस्टमा डोर्याएको छ, धेरै मानिसहरूलाई रोगी बिमारीहरूलाई छङ्गाई गरेको छ प्रिय मित्रहरू। अनि उसले चाहिँ सेवकाईमा आफ्नो जीवन अर्पण गरेको छ र ख्रिस्टको लागि उसले दुःख कष्टहरू पनि सहेको छ प्रिय मित्रहरू। सेवकाईमा के हुन्छ? दुःख कष्टहरू हुन्छ, समस्याहरू आउँछ, मानिसले विरोध गर्छ, विभिन्न कुराहरू हुन्छ, तर पनि हामीले सुसमाचार छोड्नु हुँदैन। किनकि पावलले यहाँनिर पावलको जीवनमा यहाँ तपाईँले हेर्नुभयो भने उसले जब सुसमाचार प्रचार गर्न थाल्छ, जब उसले विश्वास गरिसकेपछि जब उसले सुसमाचारमा उसले आफ्नो जीवन दिन्छ अनि त्यसपछि उसको जीवनमा यहाँनिर कस्ता कस्ता दुःख र कष्टहरू आएको छ त। दोस्रो कोरिन्थी 11 अध्यायको 23को बी खण्डदेखि 27सम्म हामी त्यहाँ हेर्नेछौँ। उसले भन्दछ, मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परे, अनगिन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे, 5 पल्ट मैले यहुदीहरूका हातबाट एक कम 40 गरी कोर्रा खाए, 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, 1 दिन 1 रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे भनेर यहाँनिर पावलले भन्दछ। आफ्नो दुःख कष्टहरू उसले यहाँनिर पोखाउँदछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा जब तपाईँ र मैले यो परमेश्वरको सत्य सुसमाचारलाई सुन्छौँ, बुझ्छौँ, विश्वास गर्छौँ नि प्रिय मित्रहरू, हाम्रो जीवनमा आएका ती दुःख कष्टहरू सुसमाचारको लागि केही होइन। हामी ख्रिस्टको लागि कुनै कुराहरूसँग हामी कम्प्रोमाइज गर्ने होइन, सुसमाचारदेखि हामी कुनै कुरासँग कम्प्रोमाइज गर्ने होइन, तर जस्तो सुकै कष्टमा पनि हामीले सुसमाचार प्रचार गर्नुपर्छ अनि त्यो सत्य सुसमाचारलाई चाहिँ हामीले मानिसहरू सामु पुर्याउनु पर्छ भन्ने यहाँनिर पावलले तपाईँ र मलाई बताउँदछ। ख्रिस्टको सुसमाचार चाहिँ सत्य छ र हरेक मानिसहरूलाई त्यो दिनुपर्छ भन्ने पावलले बताउँदछ। प्रिय मित्रहरू, तपाईँ र म ख्रिस्टसँग कुनै कुरासँग पनि हामी के गर्नु हुँदैन? कम्प्रोमाइज गर्नु हुँदैन। मलाई एउटा साथीले फोन गर्नुभयो अनि उहाँले भन्नुभयो, सर म नेपाल आइपुगेँ अनि नेपालमा घरमा गएको, मेरो श्रीमती चाहिँ मलाई भन्दै हुनुहुन्छ उहाँले कि मलाई छोड कि येशूलाई छोड भनेर। अनि म के गरौँ भन्दै हुनुहुन्थ्यो उहाँले। मैले येशूलाई छोडु कि मेरो श्रीमतीलाई छोडु कि वा केही दिन म येशूलाई छोडेँ भनेर म मेरो श्रीमतीसँग बस्छु अनि हेरौँ उसको व्यवहारहरू के कस्तो हुँदो रहेछ, त्यसपछि 4-5 महिनापछि फेरि म मण्डली जान सुरु गर्छु, त्यसो गर्दा कस्तो होला, किनकि फ्यामिलीलाई त मैले मनाउनु पर्छ भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ यदि तपाईँ त्यो सिचुएसनमा हुनुभयो भने? यहाँ त पावलले भन्छ कतिचोटि उसले कोर्रा खाएको छ, कतिचोटि मान्छेले उहाँलाई ढुङ्गाले हानेको छ, कतिचोटि ऊ अनिदोमा परेको छ, कतिचोटि ऊ चाहिँ भोकै बसेको छ, तर पनि उसले ख्रिस्टको प्रचारलाई त्यागेको छैन। प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा हामीले पहिलो प्राथमिकता कसलाई राखेका छौँ? यदि तपाईँले ख्रिस्टलाई राख्नु भएको छ भने तपाईँले ख्रिस्टलाई चुन्नुहुनेछ। यदि तपाईँलाई ख्रिस्टलाई प्रेम गर्नुहुन्छ भने तपाईँले ख्रिस्टलाई
चुन्नुहुनेछ, ख्रीष्टलाई प्रेम गर्नुहुनेछ र ख्रीष्टले तपाईलाई नयाँ जीवन दिनुभएको छ अनि त्यो कुरामा तपाईले विश्वास गरेर अगाडि बढ्नुहुनेछ अनि त्यो चाहिँ हो साँचो आराधना अनि त्यो चाहिँ हो ख्रीष्टलाई आराधना दिने। प्रिय मित्रहरू, हामीले ख्रीष्टलाई कुनै पनि कुरासँग तुलना गर्नु हुँदैन। चाहे हाम्रो परिवारले त्यागोस्, चाहे हाम्रो आमा बुवाले त्यागोस्, चाहे हाम्रो घर परिवारले त्यागोस्, चाहे हामी समाजले त्यागोस्, हामी ख्रीष्टलाई विश्वास गर्नका लागि कुनै कुराहरूसँग हामी कम्प्रोमाइज गर्नु हुँदैन। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि ख्रीष्टको निम्ति हामी के गर्नुपर्छ भन्दाखेरि यो सत्य सुसमाचारलाई प्रचार गर्न सक्नुपर्छ। त्यसैले पावलले भन्छ अरू कुनै सुसमाचार छैन। यदि कसैले स्वर्गबाट आएर अरू सुसमाचार सुनाउँछ भनेदेखि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ श्रापित होस्। प्रिय मित्रहरू, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि ख्रीष्टले तपाईँ र मलाई सुसमाचार दिनुभएको छ मानिसहरूको जीवन बचाउनका लागि अनि त्यो सुसमाचार चाहिँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट केन्द्रित छ। त्यसै कारणले गर्दाखेरि तपाईँले आजको दिनमा आफूलाई विचार गर्नुहोस्। प्रिय मित्रहरू, के तपाईँ येशूको अनुग्रहलाई र सत्यमा पाएको उद्धारलाई आफ्नो हृदयमा स्वीकार्नु भएको छ? के तपाईले परमेश्वरको बोलावटलाई थाहा गरेर सुसमाचारमा अगाडि बढ्नु भएको छ वा के मानिसहरूलाई तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ? तपाईँले आफूलाई विचार गर्नुहोस्। के तपाईँले सुसमाचारदेखि डराउँदै हुनुहुन्छ? के तपाईँ अरू सुसमाचारको खोजीमा हुनुहुन्छ? आज गलातीको पुस्तकले हामीलाई यही कुरा सिकाउँछ कि हामी ख्रीष्टको सुसमाचारमा हामी अगाडि बढ्नुपर्छ। ख्रीष्टको सुसमाचार सही सुसमाचार हो र त्यसलाई चाहिँ हामीले हाम्रो हृदयमा लिएर हिँड्नुपर्छ। यो हामीले गरेको कामद्वारा होइन, हामीले गरेको धर्म कर्मद्वारा होइन, तर यो चाहिँ हामीले हाम्रो विश्वासद्वारा पाएका छौँ, ख्रीष्टको अनुग्रहले पाएका छौँ। तपाईँ र मेरो पापहरू क्षमा भएर पाएका छौँ। प्रिय मित्रहरू, अनि यो चाहिँ एकदमै हामीलाई महत्त्वपूर्ण छ हाम्रो आत्मालाई बचाउनका लागि। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ र आज तपाईँले परमेश्वरको वचनबाट यो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि यो सुसमाचार छ कि तपाईँ एक्सिडेन्टली यहाँ हुनुहुन्न, तर ख्रीष्टले तपाईँलाई आजको सङ्गतिमा सहभागी बनाउनु भएको छ। कारण तपाईँले यो सत्यतालाई बुझ्नुहोस् र ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउनुहोस्, यो सुसमाचारलाई स्वीकार्नुहोस् भनेर। र यदि तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ ख्रीष्टले तपाईँलाई सुसमाचारको लागि बोलावट गर्नुभएको छ तर तपाईँ चाहिँ मेरो परिवार, मेरो आफन्तहरू भनेर तपाईँहरू चाहिँ सुसमाचारमा लाग्नु भएको छैन भनेदेखि प्रिय मित्रहरू, तपाईँको लागि यो च्यालेन्ज छ। तपाईँ सुसमाचारको लागि विश्वासद्वारा आफ्नो पाइलालाई अगाडि बढाउनुहोस्। तपाईँको परिवारलाई, तपाईँको आफन्तहरूलाई परमेश्वरले टेक केयर गर्नुहुनेछ, तपाईँलाई परमेश्वरले टेक केयर गर्नुहुनेछ। त्यसै कारणले हामी परमेश्वरको यो सही सुसमाचारलाई अगाडि बढाउन हामी अगाडि बढ्नुपर्छ। त्यसै कारणले झुटो शिक्षाहरूदेखि होसियार हुनुपर्छ र मानिसहरूलाई गराउनुपर्छ, सही सुसमाचारलाई प्रचार गर्नुपर्छ। अनि त्यो चाहिँ हो पावलले लेखेको यो सुसमाचार, पावलले पाएको प्रकाशको सुसमाचार, येशू ख्रीष्ट केन्द्रित सुसमाचार, विश्वासमा उद्धार पाउने सुसमाचार, अनुग्रहद्वारा उद्धार पाइने सुसमाचार जुन येशूले आज तपाईँ र मलाई दिनुहुन्छ। आमेन।